धनगढ़ी उपमहानपालिका भित्र 19 वटा वडा छन्। उपमहानपालिका भित्रका वडा नम्बर 9, 11, 12 र 13 मा जग्गाको नापजाँचको काम सकिएको छ। वडा नम्बर 5 र 7 मा केही क्षेत्रको जग्गा नापजाँचको काम बाँकी छ। बाँकी वडाका केही क्षेत्रको नापजाँच गरिएको छ। उपमहानपालिकाले नापजाँच गरेको नक्सा मिलानको काम पनि जारी राखेको छ। निर्वाचनका कारण रोकिएको जग्गा नापजाँच तथा लालपूर्जा वितरणको काम फेरि सुरु हुने भएको हो। धनगढी उपमहानपालिकाका भूमि व्यवस्थापन शाखा प्रमुख बागेश्वर दत्त ओझा: आज चाहिँ प्राविधिकलाई त्यो अध्ययन गरेर के छ भनेर पढाएको थिएँ, सुरु गर्नु छ र भोलिदेखि सुरु हुन्छ होला। धनगढीको अब यो वडा नम्बर 5 को अलि केही भाग नाप्न बाँकी छ, त्यसमा नाप्ने र 7 मा केही भाग नाप्न बाँकी छ, त्यहाँ नाप्ने भन्ने कुरा भएको, त्यहाँ सुरु गर्छौँ होला नाप्न। टेबल रोडको काम पनि अब सँगसँगै गर्ने भन्ने छ। अहिले सकिएको भने अब पूर्णतः सकिएको वडा नम्बर 4 हो, एउटा अब 11, 13 मा सकेका थियौँ, 9 मा सकेका थियौँ। अरू वडाको त अब एकै एउटा ब्लक नापेको हो, अब त्यो ब्लक नापी गर्नलाई त अब त्यत्रो जनशक्ति त प्रचालन गरिँदैन होला। प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन सकिएसँगै जिल्लामा जग्गा दर्ताको काम फेरि सुरु हुँदैछ। धनगढी उपमहानपालिकासँगै जिल्लाका 5 पालिकामा जग्गा नाप्जा तथा पूर्जा वितरणको काम सुरु हुने भएको हो। निर्वाचन आयोगले निर्वाचनको समयमा काम रोकेको थियो। मङ्सिर 4 गतेको प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनको मतपरिणाम सार्वजनिक भएसँगै जग्गा नाप्जाको काम पनि सुरु हुने दावी गरिएको हो। भूमि आयोग कैलालीका अध्यक्ष यज्ञराज उपाध्याय: भोलि पर्सिबाटै सुरु भयो, पहिला हाम्रो 5 स्थानीयमा थियो, अब सबै स्थानीयमा सुरु हुन्छ। जिल्लाभित्र रहेका भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा धनी पूर्जा वितरणको तयारी थालिएको हो। 5 स्थानीय तहमा 7,000 जग्गा धनीलाई केही दिनभित्रै जग्गा धनी पूर्जा वितरण गर्ने भूमि आयोगको तयारी छ। धनगढी उपमहानगरपालिका, कैलाली गाउँपालिका, भजनी, लम्किचुवा र गोदावरी नगरपालिका भित्रका भूमिहीनहरूलाई लालपूर्जा वितरण गर्ने तयारी भइरहेको हो। बाँकी 6 पालिकामा पनि जग्गा नापजाँचको काम सुरु हुने दावी भूमि आयोगको छ। नेपाल सरकारले गत चैत 17 गते कैलालीमा राष्ट्रिय भूमि आयोगको अध्यक्षमा यज्ञराज उपाध्यायलाई नियुक्त गरेको थियो। भूमि आयोग कैलालीको अध्यक्षमा उपाध्याय नियुक्त भएसँगै धनगढी 9 मा रहेका 22 घर परिवारलाई लालपूर्जा वितरण गरिएको थियो। दिनेश खबरका लागि कमल साउद, धनगढी।